हेलो साथीहरु सबैलाई गुड मर्निंग छ अनि आज तपाईहरुको माझमा आएको छु अनि केही विशेष जानकारी लिएर अथवा के भन्नु एउटा स्टोरी लिएर यो हन्टिङ गेम कसरी गर्ने अनि कसरी गरिन्छ भन्ने कुराहरु लिएर तपाईहरुको माझमा आएको छु अनि मैले हन्टिङ गर्न थालेको एक साल भयो एक साल पुरा भएर दुई साल लागिसकेर पनि मैले रामसाले हन्टिङ गर्नु आइडियाहरू पाइसकेको थिएन अहिले चाहिँ अलिक केही कुराहरू सिकिरहेको छु अनि यो साल चाहिँ गेम गर्नु पनि सफल भएँ अनि सुरुकै सिजनको सुरुको दिनमै एउटा मारेँ मुडुलीलाई अनि त्यसको चार पाँच दिनमा अक्टोबर दुई तारिक एउटा झाँक मारेँ 10 पोइन्टको अनि मेरो यसमा चाहिँ के अरे अक्टोबर एक तारिक मेरो श्रीमतीको बर्थडे थियो त्यो बर्थडेको दिन सरप्राइज दिउँ भनेर चाहिँ श्रीमतीलाई को लागि गरेको ट्राई गरेको थिएँ भएन त्यही पनि दुई तारिक चाहिँ मारेँ मार्नु सफल भएँ तर मार्नुको लागि यो गेम गर्नुको लागि धेरै कुराहरू सिक्नुपर्ने रहेछ कति मान्छेहरूले जङ्गलमा ट्रायल क्यामेराहरू राखेर हरेक किसिम राखेर पत्ता लगाउँछ तर हामीले सिम्पल तरिका हामीलाई थाहा छ हल्का हल्का त्यही भएर साइनहरू चाहिँ अब फ्रेस साइनहरू अनि त्यो सिंहहरू खेल्ने ठाउँहरू सुत्ने ठाउँहरू पत्ता लगाएर चाहिँ बस्यो भने अलिक सजिलो छिटै मार्न सकिँदो रहेछ दुई तिन दिन ट्राई गर्दाखेरि मैले यो साल दुई दिन ट्राई गर्दा मार्नु सफल भयो पहिलो दिन बस्दाखेरि पहिलो दिनै मार्ने रहेछ एकछिन ढिलोसम्म बसेको भए म छिटो 9:30 बजी ओर्लेर घर आउने भएँ बाटोमा आउँदै थिएछ फर्केर कुद्यो अनि भोलिपल्ट चाहिँ फेरि आएर बिहानै आएर बसेँ अनि बिहानै आएर बस्दाखेरि 10 बजीसम्म बसिसकेँ आएन अनि एक किसिमले त निराश पनि भएको थियो आज पनि नआउने रहेछ भनेर चाहिँ म टुङ्गमा उभिएर बसेर हेर्दै बसिरहेको थिएँ अनि क्यामेरा स्यामेरा अफ गरेर बसेको थिएँ अनि 10-15-20 कसो भएको थियो त्यो त कुदेर आइगयो त्यो सिङ्गर एक भुतभुत कुरुकुची खेल्ने ठाउँमा अनि सबै कुरा मिलाउनु पर्ने क्यामेरा पनि निकालिसकेको थिएँ अनि आयो मैले अनि उभिएर नै बो पनि तल राखेको थिएँ झुन्ड्याएको थिएँ त्यहाँदेखि बट टिपेर उभिएर नै सिधै ठाड यस्तो नजिकै थियो एकदम 10-8 पनि 10-9-10 एटमा थियो अनि यस्तो सिधै हिर्काएको ढाडमा लाग्यो ढाडबाट राम्रो लाग्यो घुप्लोको त्यहीँ बस्यो अनि मार्नु सफल भयो अनि त्यही हो के अरे हन्टिङ गर्नुलाई धेरै आइडियाहरू चाहिने रहेछ होइन निराशा हुन कहिले भेटिन्छ कहिले भेटिँदैन कति दिन ट्राई गर्नुपर्छ एउटै बकलाई मार्नुलाई कति खेदाउनुपर्छ अनि कोसिस गर्नुपर्छ अनि बल्ल मार्नु सफल हुन्छ तर साइनहरू चाहिँ फ्रेस साइनहरू चाहिँ हामीले पत्ता लगाएर बस्न सक्यो भने चाहिँ छिटै मार्न सकिन्छ त्यही भएर तपाईँहरूको माझमा मैले योपालि त्यो राम्रो भिडियो गर्नु पाइनँ क्या किनभने रुखमा त्यो ट्राइपोड पनि रुखमा बाँध्ने ट्राइपोड पनि थिएन हल्का बोमा बाँधेको थिएँ बाँधेर राखेको बनाएको थिएँ त्यो पनि अफ गरेर खोलेर राखिसकेको थियो आउँदैन कि भनेर नआउने रहेछ भनेर त्यतिखेर आयो त्यही भएर क्यामेरा राम्रो यो भिडियो गर्नु सकिनँ त्यही पनि हल्का भिडियो गरेको छु त्यस पश्चातको तपाईँहरूले नै इन्जोय गर्नुहोला गर्नु भइसक्नु पनि भयो होला अनि हामीले पनि ट्राई गरिरहेको छौँ अब राम्रोसँगले राम्रो भिडियो गर्ने के सामानहरू जोगाड गर्ने त्यो सबै कुराहरू हामीले गरिरहेको छौँ अब तपाईँहरूको माझमा फेरि पनि आउँदा राम्रो अलिक राम्रो भिडियो गर्नु सकौँ भनेर धेरै कुराहरू कोसिस गरिरहेको छौँ अनि यो साल मारेको झाँक चाहिँ मार्नुलाई पोहोर दिन खेदाएको हामीले पोहोर धेरै ट्राई गऱ्यौँ धेरै खेप देखेँ भेट्यो होइन टाढा टाढामा भेट्यो नजिक आउँदा पनि हान्नु नसकेको होइन त्यस्तो अवस्थामा धेरै ट्राई गर्दा नसकेको पोहोर दिन दुईवटा थियो तर एउटा कसले मारेछ क्या एउटा चाहिँ रहन्छ फेरि हो यो साल चाहिँ यो साल पनि मार्नुलाई धेरैले ट्राई गरिरहेको छ होइन खैरे मभन्दा पहिले एउटा खैरे थियो अहिले पनि भेटिरहन्छु जङ्गल हिजो अस्ति पनि भेटिरहेको थिएँ हो मभन्दा पहिले पुग्थेँ म 5 बजी यहाँबाट उठेर जाँदा म 5:30 पुग्थेँ त्यो अघि आएर बसिरहेको हुन्थ्यो पार्किङमा अनि त्यसले मार्छ कि मैले मार्छ भइरहेको थियो त्यसले पनि कोसिस बिचरा कोसिस गरिरहेको थियो
तर यो साल चाहिँ मैले नै मार्नु जितेँ त्यसलाई। त्यसले बिचरा कति दिन खेदा सकेन। यो साल चाहिँ दुई दिन उयो गर्दाखेरि मैले मारेँ, तर मजा लाग्यो। अब यो साल सुरुमै दुईवटा दुईवटा मार्न पाउँदाखेरि खुसी पनि लाग्यो, रमाइलो लाग्यो, अनि धेरै हौसला पनि बढेको छ। अब चाहिँ अलिकति धेरै आइडियाहरू पनि उयो गऱ्यौँ, त्यही भएर चाहिँ अहिले मजा लागेको छ। अहिले होइन फेरि पनि हामी अर्को बकलाई मार्ने प्लानमा छौँ होइन, त्यसलाई पनि खुब हामीले उयो गरिरहेछौँ, खेदाइरहेको छौँ, तर सकेको छैन। त्यसलाई कुन दिन कसको हातमा पर्छ, अब खैरे गाउँ पर्छ कि हामी नेपाली गाउँ पर्छ त्यो थाहा छैन, तर मार्नु चाहिँ मारिन्छ त्यसलाई पनि कुन दिन। यस्तै रमाइलो छ अहिले हन्टिङ गर्नु, रमाइलो हुन्छ, एक किसिमको जोस आउँछ। त्यो जोसमा चाहिँ केहीले थाहा, पानीले पनि थाम्दैन, केहीले पनि थाम्दैन, कामले गलेको पनि हुँदै हुँदैन होइन, त्यस्तो हुन्छ। मजा रुखमा बस्नु, तर सजिलो चाहिँ छैन साथीहरू। अब रुखमा टुङमा सानो जग्गामा चार पाँच घन्टा बस्नु भनेको साधारण छैन। अब जाडोमा, अहिले त जाडोको सिजन, ठन्डी हुन्छ, धेरै धेरै कसरत गर्नुपर्छ। त्यही पनि त्यो जुन चाहिँ पेसन हुन्छ मान्छेको, त्यो पेसनलाई त्यो कसरत त के जस्तो लाग्दैन, लाग्नु चाहिँ जुन चाहिँ मार्नु चाहिँ पायो भने त्यति नै, त्यही हो खुसी हुन्छ, खुसी लाग्छ। अनि जसकोमा पेसन छ त्यसले धैर्य गर्छ। कसैले चाहिँ कहिले सोच्छ साथीहरू के अरे गएको बित्तिकै आइहालोस् भेटिहालौँ जस्तो गर्नुहुन्छ साथीहरू, अनि एकछिनमा आएन भने ओर्लेर कतातिर हिँड्न थालिहाल्छ हो। त्यसो गरेर चाहिँ मार्नु अलिक गाह्रो हुन्छ, अलिक धैर्य गर्नुपर्छ, पर्खिनुपर्छ, आज भएन भोलि हुन्छ, अथवा अर्को ठाउँ कहीँ ट्रिप प्लान गर्ने, अर्को ठाउँ बस्नलाई, तर अलिक धैर्य चाहिँ हुनैपर्छ। त्यही भन्न चाहन्छु साथीहरूको माझमा। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुनेछ, अलिक राम्रो भिडियो गर्नु सकौँ भनेर धेरै कुराहरू कोसिस गरिरहेका छौँ। अनि यसरी नै अब खुसी लागेको छ यो साल चाहिँ, सिजनमै पहिलो सिजनमै हामीले दुईवटा मार्न सफल भयौँ, अझै पनि ट्राई गरिरहेछौँ। किनभने फेरि यो सिजनमा एउटा काउन्टीमा एउटा मुडुली मात्रै मार्न पाइन्छ, सालमा एउटा मुडुली, अनि बक चाहिँ एउटा काउन्टीमा दुईवटा तिनवटा अथवा एउटा दुईवटा मात्रै, काउन्टी अनुसार स्टेट अनुसारको नियम हुन्छ, अनि त्यसरी मार्नुपर्छ। त्यही भएर अहिले ट्राई गरिरहेछौँ फेरि अर्को बक मार्नको लागि, यहाँ धेरै प्लानहरू गरिरहेछौँ। फेरि पनि तपाईँहरूको माझमा मारेको भिडियो लिएर आउने नै कोसिस गरिरहेछौँ, राम्रोसँगले बनाउने कोसिस गरिरहेछ भिडियोहरूलाई। अनि यो साल खुसी लागेको छ, अनि तपाईँहरूले पनि धेरै मन पराउनु भइरहेछ, मन पराइदिनु भएको छ मेरो भिडियोहरू च्यानललाई, अनि सब्सक्राइब पनि गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद दिन। यस्तो धेरै मन पराउनुहुन्छ भनेर सुरुमा चाहिँ हामीले सोचिन्छ, खेलाडी तर मोबाइलले भिडियो गरेर त्यत्तिकै लगाएको थियौँ, रमाइलोको लागि मात्रै हामीले गरिरहेको थियौँ, तर तपाईँहरू धेरै मन पराएर हेरिदिएको कारणले हामीलाई अझै हौसला बढ्यो होइन, अझै राम्रो राम्रो गर्नु ट्राई गरिरहेको छौँ, कोसिस गरिरहेको छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हेरिदिनु हुनेहरूलाई पनि, अनि सब्सक्राइब गर्ने साथीहरूलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने धेरै सब्सक्राइब गरिदिनु भएको छ, अनि अझै पनि नयाँ नयाँ भिडियोहरू आउँदाखेरि तपाईँहरूले धेरै सब्सक्राइब, लाइक अनि सेयरहरू गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, अरू त के दिन सक्छु र तपाईँहरूको धेरै मायाको कारणले हामीले धेरै हौसला पाएको छौँ, जोस जाँगर। काममा गएर नि म 5 बजी उठेर जङ्गल जान्छु हो, पुग्छु, धेरै हौसला जाँगरहरू आएको छ, किनभने हन्टिङ गर्दा एक किसिमको शरीर पनि तन्दुरुस्त रहने रहेछ, किनभने एक्सर्साइज गरेको झैँ नै हुन्छ, त्यही भएर मजा लाग्छ हन्टिङ गर्नु। जस्तै काम गरेर थाके पनि थाकेको थकावटहरू महसुसै हुँदैन। तपाईँहरूले फेरि मन पराइदिइरहनु भएको छ, अनि तपाईँहरूको लागि पनि, आफ्नो योको लागि पनि गरिरहेको, कोसिस गरिरहेछु आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछौँ। अनि तर हाम्रो च्यानललाई चाहिँ तपाईँहरूले माया चाहिँ गरिदिनु होला, अनि सब्सक्राइब
नगर्नु हुनेले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्टहरू सेयरहरू गरिदिनु होला। जतिजनाले गरिदिनु भएको छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि यति नै छ आजको यो हिस्टोरी। अब फेरि आउने आगामी दिनहरूमा तपाईँहरूको माझमा फेरि पनि उपस्थित हुनेछ।